प्लेटोले भनेका छन् असल व्यक्तिहरू राजनीतिमा आएनन् भने समाज खराब व्यक्तिहरूबाट शासित हुनुपर्दछ। यो भनाइ वास्तवमा राजनीतिका हरेक क्षेत्रहरूमा लागू भइरहेको छ। अब राजनीति शक्ति र सत्ताको प्रयोग हो। शक्ति र सत्ताको प्रयोग समता र न्यायको कोणबाट हुनुपर्दछ। राजनीतिमा असल मान्छेहरू र राजनीतिमा समाजलाई केन्द्रभागमा राखेर काम गर्ने मान्छेहरू आए भने शक्ति र सत्ताको प्रयोग समता र न्यायलाई केन्द्रभागमा राखेर गर्दछन्। यदि राजनीतिमा समाजलाई भन्दा आफू आफ्नो परिवार व्यक्तिलाई केन्द्रभागमा राखेर काम गर्ने मान्छेहरू आए भने राजनीतिमा शक्ति र सत्ताको चरम दुरुपयोग हुन्छ। स्वयं राजनीति गर्ने व्यक्ति, उनका परिवार र नातेदारहरूले राज्य र समाजको स्रोत साधन दोहन गर्दछन्। त्यसैले प्लेटोले आजभन्दा करिब 2500-2600 वर्ष अगाडि भनेको कुरा साह्रै सान्दर्भिक देखिन्छ। त्यसैले राजनीतिलाई समाज परिवर्तनको साधन बनाउनका लागि, राजनीतिमा पवित्र साध्य अवलम्बन गर्नका लागि, सो साध्य प्राप्त गर्ने साधनलाई पनि पवित्र बनाउनका लागि सापेक्षिक ढङ्गले असल मान्छेहरू राजनीतिमा आउनुपर्दछ। असल मान्छेहरू भन्नाले समाजलाई केन्द्रभागमा राखेर राजनीति गर्ने, समाज परिवर्तनलाई जोड दिने, व्यक्तिगत स्वार्थलाई समाजको अधीनस्थ राख्ने मान्छेहरू असल मान्छेको रूपमा बुझ्नुपर्दछ। नेपाली राजनीतिका सन्दर्भमा सन् 1950 देखि हालसम्म खराब मानिसहरूले राजनीति गरिरहेका कारण नेपाली समाजमा राजनीतिक परिवर्तन भए तापनि नेपाली समाजले आर्थिक र सामाजिक गति लिन सकिरहेको छैन। नेपाली समाजमा परिवर्तनका मुद्दाहरू ज्यूका त्यू छन्। केवल राजनीतिक परिवर्तन मात्रै भएको छ। राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै जनताको जीवनस्तरलाई सुनिश्चित गर्नको लागि कुनै पनि गतिला कामहरू भएका छैनन्। त्यो भनेको किन हो भन्दा खराब मानिसहरू राजनीतिमा आएका कारण हो। राजनीतिमा आएका ती खराब मानिसहरूले आफ्नो बारेमा मात्रै सोचे, आफ्नो लागि मात्रै गरे, समाजका लागि सोचेनन्, आफ्नो परिवारका लागि मात्रै सोचे, आफ्नो कोटेरीका लागि मात्रै सोचे। त्यसैले खराब व्यक्ति राजनीतिमा आयो भने खराब व्यक्तिबाट समाज शासित हुनुपर्दछ। समाजले ठुलो दुर्घटना, ठुलो दुर्गति भोग्नु पर्दछ भन्ने कुरा उनले बताएका छन्। त्यसै गरी अब नेपाली राजनीतिका सन्दर्भमा पनि नेपालका प्रथम जननिर्वाचित विश्वेश्वर प्रसाद कोइरालाले भनेका छन्, लोकतन्त्र प्राप्त भइसकेपछि समाजमा पार्टीमा सुकिला मुकिलाहरू आउँछन्। ती सुकिला मुकिलाहरूले लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक संस्कारको चिरहरण गर्दछन्। त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। नेपालमा राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन, हाम्रो राजनीतिले समाजलाई केन्द्रभागमा नराखेका कारण अहिले वडा तहदेखि पार्टीको हरेक तहसम्म सुकिला मुकिलाहरूको जमघट भइरहेको छ। ती सुकिला मुकिलाहरूले समाजलाई केन्द्रभागमा राख्नुको सट्टा आफूलाई केन्द्रभागमा राख्ने, राज्यको स्रोत र साधन आफ्नो लागि दोहन गर्ने काम गरिरहेका छन्। त्यसैले नेपालका राजनीतिक दलहरूले आन्तरिक लोकतान्त्रिकीकरणका नाउँमा पार्टीभित्र ठुलो सङ्घर्ष गर्नु परिरहेको छ। किन भन्दा पार्टीमा संस्थापन भनिने पक्ष र पार्टीको इस्टाब्लिसमेन्टले फरक मत, फरक दृष्टिकोण, फरक विचारलाई असहिष्णुतापूर्वक लिने भएको हुनाले पार्टीभित्र सुकिला मुकिलाहरूले नै पार्टीलाई दिशाबोध गर्ने, सुकिला मुकिलाहरूकै सेटिङमा पार्टीमा प्रतिनिधिहरू छान्ने, पार्टीमा अवसरहरू वितरण गर्ने, पार्टीमा भयशक्ति खडा गर्दै पार्टीलाई आफ्नो स्वार्थ सिद्धि गर्ने साधन बनाइरहेका छन्। यो कुराबाट नेपाली समाजलाई मुक्त राख्नुपर्दछ। त्यसै गरी राजनीतिका सन्दर्भमा ओशो रजनीश भन्दछन्, राजनीति भनेको समाजका टाठा बाठाहरूले खेल्ने खेल हो। त्यसका बारेमा केवल मूर्खहरूले मात्रै वर्णन गर्ने हो, व्याख्या गर्ने हो। ओशो रजनीशले यो कुरा उनी घुमेको दुनियाँका विभिन्न मुलुकहरू, भारतीय समाजका सन्दर्भमा भनेका हुन्। त्यतिखेर राजनीति भनेको टाठाबाटाहरूले राजनीतिक शक्ति र सत्तामा आफ्नो पहुँच र नियन्त्रण बनाउने, राज्यको स्रोत साधन दोहन गर्ने, अरूलाई केवल अनुयायी, समर्थक, सबओर्डिनेट्स बनाएर अगाडि बढ्ने, फेरि उनीहरूका बारेमा तिनै सबओर्डिनेट्स
अधीनस्थ रहेका अनुयायीहरूले छलफल परिचर्चा गर्ने कुराले राजनीतिमा फल दिन सक्दैन, त्यो निष्काम हुन्छ भनेका हुन्। त्यसैले हामीले ओशो रजनीशको त्यो भनाइलाई परिवर्तन गर्नको लागि, राजनीतिमा भएका असमान शक्ति सम्बन्ध परिवर्तन गर्नको लागि विभिन्न तह र तबकाका समुदायहरूको सशक्तिकरण गर्नुपर्दछ। राजनीति असमान शक्ति सम्बन्ध परिवर्तन गर्ने खेल हो। त्यसमा सबैको समन्यायिक पहुँच र नियन्त्रण हुनुपर्दछ भन्ने कुरा अहिलेको लोकतन्त्रले विश्वास गर्दछ। त्यो कुरालाई लागू गर्दै हामी अगाडि जानु पर्ने हुन्छ। अब नेपाली समाजकै सन्दर्भमा कुरा गर्दा स्थानीय तहदेखि प्रदेश तह र केन्द्र तहसम्म औँलामा गन्न सकिने मान्छेहरू असल होलान्। असल भन्नुको मतलब समाजलाई केन्द्रभागमा राखेर राजनीति गर्ने, समाज र राज्यको स्रोत साधन दोहन नगर्ने, भ्रष्टाचार नगर्ने, सामाजिक आर्थिक परिवर्तनका मुद्दाहरूलाई बुझ्ने। तर अधिक तल स्थानीय तहदेखि सङ्घ तहसम्म पार्टी र राज्य सत्ताको स्रोत साधन दोहन गर्ने, पार्टीमा विभिन्न कोटरी निर्माण गरेर अवसर प्राप्त गर्नेहरूको सुकिला मुकिलाहरूको जमात देखिन्छ। नेपालका हरेक राजनीतिक दलहरूले यी सुकिला मुकिलाहरूको जमातलाई विस्थापित गर्न सकेनन् भने नेपालका राजनीतिक दलहरूले केवल लोकतन्त्रको लागि हामी लड्यौँ भनेर गौरव गर्नु सिवाय अर्को विकल्प रहने छैन। त्यसैले नेपालका राजनीतिक दलहरूले लोकतन्त्रका लागि महत्त्वपूर्ण योगदान गरेका कारण उनीहरूले राजनीतिक परिवर्तनलाई संस्थागत गर्नको लागि समाजलाई केन्द्रभागमा राखेर राजनीति गर्ने, जवाबदेहिताको कुरा, उत्तरदायित्वको कुरा, पारदर्शिताको कुरा, सुशासनका कुराहरूलाई पार्टीदेखि राज्य सत्तासम्म लागू गर्दै गएको खण्डमा मात्रै हामीले आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्न सक्छौँ। समाजलाई केन्द्रभागमा राखेर राजनीति गर्ने असल मान्छेहरूको स्थानीय तहदेखि सङ्घ तहसम्म उपस्थिति भयो भने नेपालले गति लिन सक्दछ। नेपाल एउटा हिजोका दिनमा कसैको उपनिवेशमा नरहेको, एउटा आफ्नो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता कायम गरेको नेपाल एउटा चम्किलो देशका रूपमा, एउटा इमर्जिङ सफ्ट पावरका हिसाबले, सौम्य शक्तिका हिसाबले, एउटा उदीयमान शक्तिका रूपमा विश्व मानचित्रमा नेपाल उदाउन सक्दछ। तर हाम्रो राजनीतिका सन्दर्भमा हाम्रा पार्टीका नीति निर्माण गर्ने संरचनाहरू पार्टी नेतृत्व भ्रष्ट छ। त्यसैले पार्टी नेतृत्व भ्रष्ट भएका कारण राज्य सत्तामा पनि पार्टीले जिम्मेवारी लिएर शासन सत्ता सञ्चालन गर्दा भ्रष्टाचार, कुशासन, अव्यवस्थापनलाई नै जोड दिइरहेको हामी पाउँछौँ। यी अवाञ्छित अवस्थाबाट नेपाली समाजलाई पार लगाउनको लागि असल व्यक्तिहरू राजनीतिमा आउनु पर्दछ। तर असल व्यक्तिहरू भनेका समाजको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति बुझ्ने, समाजलाई केन्द्रभागमा राखेर काम गर्ने, मुलुकको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डतालाई माया गर्ने, राष्ट्रियता भनेको केवल भूगोल मात्र होइन, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली को भूभागभित्र बस्ने नागरिकहरूको सामाजिक उन्नति, आर्थिक उन्नति, सांस्कृतिक उन्नति, समता र समानताको कुरा गर्ने सोच र चेतनाका साथ ओतप्रोत भएको पङ्क्ति तलदेखि माथिसम्म हाम्रो राजनीतिमा आयो भने पुरानो पङ्क्ति विस्थापित हुनेछ। नयाँ पङ्क्तिले नयाँ सोच र चेतका साथ समाजको नेतृत्व गर्नेछ। 4 जुलाई 1776 संयुक्त राज्य अमेरिका हुँदा साबिकको भन्दा गतिशील नेतृत्व अमेरिकाले पाएका कारण संयुक्त राज्य अमेरिकाको क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिमा यो प्रभाव रहेको। 1949 मा सन् 1912 मा सोन्यात सेन जस्तो, सन् 1949 पछाडि माओ त्से-तुङ, देङ साओपिङ, चाउएनलाई, लिउ साओची जस्ता नेताहरूको गतिशील भिजन र दृष्टिकोणबाट हाम्रो छिमेकी देश चीन अगाडि बढेको। भारतीय राजनीतिका सन्दर्भमा कुरा गर्दा भारत सन् 1947 मा स्वतन्त्र भइसकेपछि जवाहरलाल नेहरू, महात्मा गान्धी, वल्लभभाई पटेल, भगत सिंह लगायत डाक्टर राजेन्द्र प्रसाद, भीमराव अम्बेडकर लगायतका नेताहरूको गतिशील सोच, विचार र दृष्टिकोणका साथ हाम्रो छिमेकी देश भारतले अहिलेको गति प्राप्त गरेको। उनीहरूले बसालेको उत्तरदान वर्तमान नेतृत्वले अनुसरण गरिरहेको छ, किनकि उनीहरूले समाजलाई केन्द्रभागमा राखेर राजनीति गरेका थिए, व्यक्ति परिवारलाई केन्द्रभागमा राखेर राजनीति गरेका होइनन्। तर नेपाली राजनीतिका सन्दर्भमा वडा तहदेखि प्रदेश सङ्घ तहसम्म
आफू आफ्नो परिवार र कोटेरीलाई केन्द्रभागमा राखेर राजनीति गर्ने प्रवृत्ति हाबी भएका कारण नेपाली लोकतन्त्र दिन प्रतिदिन बदनाम हुँदै गइरहेको छ। लोकतन्त्रका नाउँमा स्थानीय स्तरदेखि माथिसम्म लुट्नेहरूको जमात बढेको छ। नेपाली समाजलाई यो दुष्चक्रबाट मुक्ति दिलाई नेपाली समाजमा सामाजिक न्याय समताको सुचक्र स्थापना गर्नको लागि सबै तह र तबका सचेत हुनु पर्दछ। राजनीतिमा असल मान्छेहरू ल्याउनु पर्दछ। असल मान्छेहरू भन्नाले नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डतालाई माया गर्ने, नेपालको आर्थिक सामाजिक समृद्धिको खाका पेश गर्ने र नेपाली समाजको बहुलवादी खुला समाजका विशेषताहरूलाई आत्मसात गर्दै नेपाली समाजमा लोकतान्त्रिक अभ्यास र व्यवहार नेपाली जनताहरूको समुन्नतिका लागि हुनुपर्दछ भन्ने एउटा इस्टर्न र दङ्गा फसाद भन्दा पनि अन्तर्निर्भरताको युगमा देशी विदेशी शक्तिहरूसँग आफ्नो राष्ट्रिय स्वार्थलाई माथि राख्दै समन्वय कायम गरेर जान सक्ने, ब्यालेन्स गर्ने, कतिपय सन्दर्भमा ब्यान्डवागनिङ गर्ने त्यो सामर्थ्यको नेतृत्व चाहिन्छ। तर नयाँका नाउँमा मुलुकमा तिलस्मी नारा दिँदै हिँड्नेहरू, जसको विगत छैन, जसको वर्तमान छ, उनीहरूले विगतबाट असल कुरा सिकेर वर्तमानमा केही गर्ने र भविष्यलाई दिशाबोध गर्नुपर्दछ। त्यसैले आफ्नो विचार र दृष्टिकोणका साथ असल मान्छेहरू राजनीतिमा आउने र भोलिको समाजलाई भोलिको खाका दिन सक्यो भने अनि हाम्रो राजनीतिले गति लिन सक्दछ। धन्यवाद।